आदरणीय दर्शकवृन्द नमस्कार। अर्थसंसार विशेष अन्तर्गतको यो अर्को विशेष प्रस्तुतिमा यहाँलाई स्वागत गर्न चाहन्छु। म बसन्त पाण्डे। यति बेला एउटा प्रसङ्गले शेयर बजारलाई तरङ्गित बनाएको छ। ब्रोकरहरूले ब्याङ्कबाट पाइरहेको ओडी सुविधा अथवा ओभरड्राफ्ट कर्जाको सुविधा खोसिँदैछ भन्ने कुरा बजारमा फैलिएको छ। यदि त्यस्तो भयो भने ब्रोकरहरूले पाइरहेको ओभरड्राफ्ट कर्जाको सुविधा खोसियो भने त्यसले बजारलाई निकै प्यानिक बनाउने भन्ने किसिमको हल्ला केही समूहहरूले चलाइरहेको देखिन्छ। विशेष गरी सामाजिक सञ्जालमा, मेसेन्जर ग्रुपमा, भाइबर ग्रुपमा यस्ता किसिमका हल्लाहरू विगत केही दिनदेखि फैलिरहेका छन्। अब खासमा के हो त कुरा? हुन लागेको चाहिँ के हो? के साँच्चीकै ब्याङ्कहरूले जुन सुविधा दिइरहेका छन् ओभरड्राफ्ट कर्जाको ब्रोकरहरूलाई त्यो खोसिन लागेको हो? ब्याङ्कहरूले ओभरड्राफ्ट कर्जा सेटल गर भनेर ब्रोकरहरूलाई ताकेता गरेका हुन् त? के हो कुरा? आजको अर्थसंसार विशेषमा हामी यो विषयमा चर्चा परिचर्चा गर्दैछौँ। Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुरधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Educational partner Emperor Education Network. नियम के छ भने लगानीकर्ताहरूले कुनै ब्रोकरबाट शेयर खरिद गरिसकेपछि T+2 अर्थात् खरिद गरेको 2 दिनभित्रमा सेटलमेन्ट गर्नुपर्छ, ब्रोकरलाई भुक्तानी गरिसक्नुपर्छ। अहिलेको नियम त्यो हो। तर ब्रोकरहरूले साना लगानीकर्ता र नयाँ लगानीकर्ताहरूलाई कसरी यो नियम लागू गरेको भए तापनि आफ्ना पुराना क्लाइन्टहरू र ठुला आफ्नो ब्रोकरभित्रका ठुला लगानीकर्ताहरूलाई भने यो नियमले बाँधेका छैन। ठुला लगानीकर्ताहरूले र ती ब्रोकरका पुराना ठुला लगानीकर्ताहरूले T+2 मा प्राय सेटलमेन्ट गर्ने गरेको पाइँदैन। उनीहरूले केही समय, केही दिन, 5 दिन, 7 दिन, केही समय माग्ने गर्दछन् ब्रोकरसँग र ब्रोकरले पनि सहजै ठिकै छ भनेर त्यसलाई चाहिँ स्वीकार गरेको पाइन्छ। लगानीकर्ताहरूबाट शेयर खरिद गरेको रकम भुक्तानी नआए पनि ब्रोकरले भने समयभित्रै T+2 भित्रै नेप्सेलाई भुक्तानी गर्नुपर्ने हुन्छ। यदि ब्रोकरले समय सीमाभित्रै नेप्सेमा भुक्तानी गर्न सकेन, भुक्तानी गर्नुपर्ने रकम भुक्तानी गर्न सकेन भने ब्रोकरलाई नेप्सेले कारबाही गर्छ र 1 दिनको कारोबार रोक्ने गरेको पाइन्छ, जुन ब्रोकरको लागि निकै घाटाको कुरा हो। त्यसो भएदेखि ब्रोकरले लगानीकर्ताहरूको भुक्तानी नआए पनि कसरी गर्न सक्छन् त सेटलमेन्ट भन्दा त्यो सेटलमेन्टको लागि ब्रोकरहरूले यही ओडी खाता, जुन उनीहरूले ब्याङ्कबाट ओडी अथवा ओभरड्राफ्ट कर्जाको सुविधा पाउँदै आएका छन्, सोही कर्जाको प्रयोग गर्ने गरेका छन्। ओभरड्राफ्ट कर्जाको प्रयोग गरेर त्यो रकम प्रयोग गरेर ब्रोकरहरूले समयमै नेप्सेमा सेटलमेन्ट गर्ने गरेका छन्। अब यदि ओभरड्राफ्ट कर्जा रोकियो भने, त्यसमा कडाई गरियो अथवा दिएन ब्रोकरहरूलाई भने ब्रोकरहरूले समयमा नेप्सेमा सेटलमेन्ट गर्न नसक्ने भए त्यसको प्रभाव कहाँ पर्ने भयो भन्दाखेरि अहिले जुन किसिमको सुविधा दिइरहेका छन् ब्रोकरहरूले लगानीकर्ताहरूलाई, ठिकै छ केही दिनपछि भुक्तानी गरे पनि भयो नि त भन्ने किसिमको त्यो सुविधा अब लगानीकर्ताहरूबाट ब्रोकरहरूले के गर्ने भए? खोज्ने भए, त्यसमा टाइट गर्ने भए। त्यसको प्रभाव के हुने भयो भन्दा समग्र बजारमै पर्ने भयो। अहिले त बजारमा आफूसँग रकम नभए पनि, लगानी गर्ने पैसा नभए पनि कतिपय लगानीकर्ताहरूले के गर्छ भन्दा ब्रोकरहरूकै लिमिटमा ब्रोकरले लगानीकर्तालाई चाहिँ कोल्याट्रल धितो लोड गरिदिन्छ, त्यसबाट सेयर खरिद गरेर त्यसपछि त्यो सेयर लगानीकर्ताको खातामा राखिदिइसकेपछि त्यसबाट मात्रै लगानीकर्ताहरूले सेटलमेन्ट गर्ने गरेका छन्। धेरै ठुला लगानीकर्ताहरूले त्यसरी नै कारोबार गर्ने गरेका छन्। अब त्यो किसिमको कारोबार नहुने भइसकेपछि, किनकि ब्रोकरसँग पैसा नभएपछि त कसरी सेटलमेन्ट गर्ने? ब्रोकरले त उधारो नदिने भयो। हो, यो कुराले गर्दा चाहिँ बजारमा ठुलो प्यानिक सिर्जना हुन्छ।
बजारमा झन् माग नै हुँदैन, डिमान्डको सिर्जना नै हुँदैन, बजार निकै खस्छ भन्ने किसिमको हल्ला एउटा तत्त्वले अहिले फैलाइरहेको देखिन्छ। यो हल्ला सामाजिक सञ्जालमा मात्र सीमित छैन, ब्रोकर हाउसमा पनि यसकै बारेमा चर्चा परिचर्चा हुने गरेको छ केही दिनदेखि। अब यसमा खास कुरो चाहिँ के हो त? यो विषयमा हामीले धेरैवटा ब्रोकर सञ्चालकहरूसँग कुराकानी गरेका थियौँ। ब्रोकर सञ्चालकहरूसँग कुराकानी गर्दा एक ब्रोकरका सञ्चालकले हामीलाई के भने हामीलाई अहिलेसम्म हामीले ओभरड्राफ्ट कर्जाको सुविधा लिएको ब्याङ्कबाट यस्तो कुरा आएको छैन। नर्मल्ली ब्रोकरहरूले 4 करोडदेखि 8 करोडसम्मको ओभरड्राफ्ट चलाइरहेको पाइएको छ। औसतमा हेर्दाखेरि यो 6 करोड जति हुन जान्छ। यदि एउटा ब्रोकरले औसतमा 6 करोडको ओभरड्राफ्ट कर्जा चलाइरहेको छ भने अहिलेका 50 वटा ब्रोकरहरूले चलाउँदाखेरि करिब 3 अर्बको कुरा हुन जान्छ। यदि 3 अर्ब पैसा बजारबाट बाहिरियो भने, किनभनेदेखि यो अप्रत्यक्ष प्रत्यक्ष रूपमा त यो पैसा त बजारमै आउने पैसा हो, त्यो बाहिरियो भनेदेखि त्यसले बजारमा अलिकति जे भए पनि अहिलेको अवस्थामा, किनभने अहिले बजारमा दैनिक 1 अर्ब 1.5 अर्ब मात्रै कारोबार भइरहेको अवस्थामा 3 अर्ब ठुलै रकम हो र यो बजारमा घुम्ने पैसा हो, फेरि बजारमा त्यही पैसा चलिरहने पैसा हो। यो कुराको चासो सर्वत्र छ। त्यही भएर हामीले ती ब्रोकरको सञ्चालकलाई सोद्धा उनले के भन्यो भनेदेखि होइन, त्यस्तो खालको कुरा ब्याङ्कबाट आएको छैन, आएको भए त थाहा हुनुपर्ने हामीलाई भन्ने कुरा उनले गरे। अर्का ब्रोकरका सञ्चालक के भन्छन् भने मलाई पनि 2-3 जना ग्राहकहरूले फोन गरेका थिए, यस्तो कुरा आयो सर, के हो र, साँच्चीकै गाह्रो हुन लागेको हो र भन्ने कुरा ग्राहकहरूले गरेपछि मैले मेरो ब्याङ्कका म्यानेजरलाई फोन गरेर सोधेँ, के हो यस्तो कुरा छ नि त सर, के हामीलाई दिँदै आएको ओडीमा कटौती गर्न लागेको हो र, त्यस्तो केही हो भनेदेखि समयमै जानकारी गराउनुहोस् है, हामीले पनि केही प्रिपरेसन गर्न पाउँछौँ भन्ने किसिमको कुरा मैले गर्दा ब्याङ्कका म्यानेजरले त्यस्तो खालको कुनै पनि कुरा नआएको र अहिलेलाई यस्तो कुरामा नअल्झिन भनेर मलाई भने, यो यस्तो खालको कुरा होइन भन्ने कुरा चाहिँ ती ब्याङ्कको म्यानेजरले मलाई गरे भन्ने कुरा अर्का एक ब्रोकरका सञ्चालकले हामीलाई बताएका छन्। त्यस्तै अर्को एक ब्रोकरका सञ्चालक के भन्छन् भने मिडियाहरूमा तपाईँले देखिरहनु भएकै छ, हामी अर्बौँ कमाउने ब्रोकरहरूले जाबो 4-5-6 करोडको ओभरड्राफ्ट लिनु पर्ला र भन्ने किसिमको व्यङ्ग्य उनले गरे। अर्का एक ब्रोकरका सञ्चालकको भनाइ त्यस्तो छ। समग्रमा बुझ्दाखेरि ब्रोकरहरूले यो कुरामा सत्यता नभएको बताएका छन्। विशेष गरी पछिल्लो समय राष्ट्र ब्याङ्कले वर्किङ क्यापिटल लोनमा कडाई गर्ने निर्देशिका ल्याएसँगै यो कुरा हो कि अथवा यस्तै हुन लागेको हो कि भन्ने कुरा चाहिँ सर्वत्र चलिरहेको छ, तर ब्रोकरहरूले यो कुरालाई नकारेका छन्। यो विषयमा हामीले प्रभु ब्याङ्कका सम्बन्धित, जसले चाहिँ ब्रोकरलाई दिने लोन अथवा ब्रोकरसँग सम्बन्धित, ब्रोकर लोनसँग सम्बन्धित, यस्तै ओडीसँग सम्बन्धित काम हेर्ने गर्छन्, त्यो विभागका प्रमुखसँग हामीले के हो सर, बजारमा यस्तो हल्ला चलिरहेको छ, के तपाईँहरूले ब्रोकरलाई बोलाएर अथवा ब्रोकरलाई फोन मार्फत तिनीहरूलाई हामीले दिँदै आएको ओडी चाहिँ सेटलमेन्ट गरिहाल है भन्नुभएको हो भनेर सोद्धा उनी असम्ममा परे र उनी भन्छन् यस्तो खालको त केही पनि कुरा भएको छैन, हामीले त कसैलाई फोन पनि गरेको छैन, बोलाएको पनि छैन, अहिलेसम्म ब्रोकरहरूले सेटलमेन्ट गरि नै रहेछन्, तिरि नै रहेछन्, लिएको लोन ब्रोकरहरूको कुनै डिफल्ट पनि छैन, त्यसमा अहिलेसम्म त्यस्तो गर्नुपर्ने खालको कुनै कन्डिसन पनि मैले देखेको छैन र हामीलाई उच्च व्यवस्थापनले ब्याङ्कको उच्च व्यवस्थापनबाट कुनै त्यस्तो किसिमको आदेश अथवा सर्कुलर पनि आएको छैन, त्यसैले यो कुरा निराधार हो, हल्ला मात्रै हो भन्ने कुरा उनले हामीलाई बताए। म आफै छक्क परेको छु भन्छन् उनी यस्तो कुरा सुन्दाखेरि। सबै कुरा समग्रमा हेर्दाखेरि के पाइयो भने अर्का एक ब्रोकरले हामीलाई के भने, ब्रोकर सञ्चालकले भनेदेखि हाम्रो व्यवसायको नेचर राष्ट्र ब्याङ्कलाई पनि थाहा छ, ब्याङ्कहरूलाई पनि थाहा छ, हामीलाई पैसा चाहिरहन्छ, हामीले सेटलमेन्ट गर्नलाई हामीले क्लाइन्टबाट पैसा उठाउनु पऱ्यो, त्यसपछि नेप्सीमा सेटलमेन्ट गर्नु पऱ्यो, त्यसको लागि हामीलाई पैसा चाहिरहन्छ। यदि भलै राष्ट्र ब्याङ्कले ओडीमा केही टाइट गरे पनि फेरि हामी त्यसलाई चाहिँ अर्को कुनै लोनको स्किममा त्यसलाई सारिहाल्छौँ, त्यो किसिमको प्रोभाइड चाहिँ हुन्छ नै पक्कै पनि, राष्ट्र ब्याङ्कबाट त्यो किसिमको कुराहरू आउला, ब्याङ्कले पनि त्यो कुरामा चाहिँ नजरअन्दाज नगर्लान् भन्ने कुरा अर्का एक ब्रोकरले गरेका छन्। किनभनेदेखि ब्रोकरहरूले अहिलेसम्म कुनै पनि ब्याङ्कबाट लिएको कर्जालाई चाहिँ समयमा नतिर्ने अथवा त्यसलाई चाहिँ डिफल्ट गर्ने आजसम्म कुनै पनि ब्रोकरले गरेको पाइँदैन। त्यसैले यो विषयमा त्यस्तो धेरै प्यानिक हुनुपर्ने अवस्था देखिँदैन, तर बजारमा केही तत्त्व चाहिँ यही कुरालाई लिएर बजारलाई जसरी हुन्छ झार्नै लागि परेको जस्तो देखिन्छ। हरेक ठाउँमा उनीहरूले यही कुरा उठाइरहेका छन्, हरेकजनासँग यही कुरा गरिरहेका छन् र लगानीकर्ताको सेन्टिमेन्ट, लगानीकर्ताको जुन मनोभावना छ त्यसलाई गिराउने प्रयास बजारमा
भइरहेको छ। एकदमै विश्वस्त स्रोत र आधिकारिक व्यक्तिहरूसँगको कुराकानीमा तत्काललाई यो कुराको सम्भावना नरहेको, कहीँ कतैबाट पनि तत्काललाई ब्रोकरहरूले पाउँदै गरेको, पाइरहेको, ब्रोकरहरूले उपभोग गरिरहेको ओडी लोनमा कडाई गरिने किसिमको कुनै पनि निर्णय नभएको, कुनै पनि कुरा नआएको भन्ने कुराको पुष्टि भएको छ। आधिकारिक स्रोतले यो कुरालाई पुष्टि गरेको छ र हामी समग्र लगानीकर्ताहरूसँग पनि कुनै कुरा तपाईँ समक्ष आउँछ भने, कुनै कुराको हल्ला चल्छ भने त्यसको आधार के हो त, के त्यो कुरा साँचो हो कि होइन भन्ने कुराको आधारको जाँच गरेर, अनुसन्धान गरेर, अध्ययन गरेर मात्रै बजारमा आफ्नो कदम चाल्न पनि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, आजको एपिसोड यहाँलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। यदि अर्थसंसार.com-लाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँको एउटा लाइक र एउटा कमेन्टले हाम्रो मनोभावनालाई बढाउने काम गर्छ र हामीलाई यस्ता भिडियोहरू निरन्तर रूपमा लिएर आउन उत्प्रेरित गर्छ। अन्त्यमा क्यामेरामा साथ दिने साथी सुजीव बज्राचार्यलाई विशेष धन्यवाद दिँदै आजको अर्थसंसार विशेषबाट म बसन्त पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार। Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Educational partner Embedding Education Network.